गाइज फिजिक्सको मोस्ट इन्ट्रेस्टिङ र कन्ट्रोभर्सियल टपिकको कुरा गर्दा टाइम ट्राभलले आफ्नो अलग्गै स्थान बनाएको छ। टाइमको मेजरमेन्ट इजिप्सियनहरूले 1500 BC नै गर्न स्टार्ट गरेका थिए, तर टाइम ट्राभलको कन्सेप्ट सबैभन्दा पहिला एचजी वेल्सले आफ्नो नोबेल द टाइम मेसिनमा 1895 गरेका थिए। तर यो त्यति बेला एउटा फिक्सनभन्दा धेरै केही पनि थिएन, यो एउटा इन्टरटेनमेन्टको सोर्स मात्र थियो। साइन्टिस्टहरूले पनि यसले साइन्स फिक्सनभन्दा धेरै मानेका नै थिएनन्। तर 1905 फिजिसिस्ट अल्बर्ट आइन्स्टाइनले आफ्नो किताब निकाले र त्यसपछि साइन्टिस्टहरूको टाइम र स्पेसलाई हेर्ने दृष्टिकोणले बदलिदियो र त्यो किताबको नाम थियो द स्पेसल थ्योरी अफ रिलेटिभिटी। र साथी हो, आज हामी टाइम ट्राभलको यस्तै फ्याक्ट्सहरू जान्नेछौँ जसले तपाईँलाई यो सोच्नमा विवश गर्छ कि टाइम ट्राभल जस्तो पनि केही हुन्छ। अब धेरै ढिलाइ नगरी हामी आफ्नो भिडियो स्टार्ट गरौँ। टाइटल द मोस्ट इन्ट्रेस्टिङ फ्याक्ट्स अफ टाइम ट्राभल। द टाइम डाइलेसन। आइन्स्टाइनले आफ्नो टाइम ट्राभलको थ्योरीलाई प्रुभ गर्ने एउटा इक्वेसन दिए र भनेका थिए कि यो इक्वेसनले हामी टाइम डाइलेसन फाइन्ड गर्न सक्छौँ। तर त्यति बेला टेक्नोलोजी त्यति विकसित नै भएको थिएन र यो एक्सपेरिमेन्ट गर्न सकिएन। तर 1971 फिजिसिस्ट जो हेप्ली र एस्ट्रोनोमर रिचर्ड केटिङले चारवटा एटोमिक क्लक लिए र यो एक्सपेरिमेन्ट गरे र आश्चर्यको कुरा यो हो कि ती क्लकमा पनि टाइम डाइरेक्सन देखियो जुन आइन्स्टाइनले 65 वर्ष अगाडि नै आफ्नो एक्सपेरिमेन्टमा भनेका थिए। त्यसपछि यस्तो थुप्रै एक्सपेरिमेन्ट भयो जसले यो प्रुभ गर्यो कि आइन्स्टाइनको टाइम डाइरेक्सन थ्योरी एकदमै सही हो। तपाईँले गुगलमा पनि यो एक्सपेरिमेन्टको अफिसियल विकिपिडिया पेज हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, टाइम डाइरेक्सनलाई सिम्पल भाषामा बुझ्दा यसलाई यसरी पनि बुझ्न सकिन्छ। यो दुईवटा क्लक जुन सेम टाइममा स्टार्ट गरेको हुन्छ, तर एउटा क्लकमा टाइम फास्ट बितिरहेको हुन्छ भने अर्को क्लकमा टाइम स्लो बितिरहेको हुन्छ। यो हुनुको मुख्य कारण त्यो अब्जेक्ट कति स्पिडमा ट्राभल गरिरहेको छ त्यसमा आधारित हुन्छ। यदि कुनै अब्जेक्ट फास्ट ट्राभल गर्छ वा लाइटको नजिकको स्पिडमा ट्राभल गर्छ भने त्यसको लागि टाइम स्लो हुन्छ, इन कम्पेरिजन टु दोज अब्जेक्ट जुन स्लो ट्राभल गर्दैछ। हेप्ली र किटिङको एक्सपेरिमेन्टमा एटोमिक क्लक एयरप्लेन र अर्थ दुवै ठाउँमा राख्यो। फर्स्ट राउन्डमा प्लेनले अर्थको रोटेसनल डिरेक्सनमा फ्लाई गर्यो जसकारण त्यसमा अर्थको स्पिड प्लस प्लेनको स्पिड दुवै एड भयो भने सेकेन्ड राउन्डमा त्यो अर्थ घुम्ने विपरीत दिशामा घुम्यो। जब यो एक्सपेरिमेन्टको अन्त्य भयो र रिजल्टको लागि यो इक्वेसनले निकालिएको टाइम डाइरेक्सनको भ्याल्यु र एटोमिक क्लक बिचको टाइम डिफरेन्सको भ्याल्यु कम्पेयर गर्यो, त्यो करिब करिब सेम आयो र ती क्लक बिचमा केही न्यानो सेकेन्डको फरक देखियो। तपाईँले यो सोच्नुहुन्छ होला कि यो न्यानो सेकेन्डको फरक आउँदा ती क्लक नै बिग्रिएको होला वा सहीले टाइम सेट गरेको थिएन होला। तर गाइज, हामीले यहाँ कुनै नर्मल स्टप वाच वा क्लकको कुरा गर्दै छैनौँ, हामीले यहाँ एउटा एटोमिक क्लकको कुरा गर्दैछौँ जसले 1 सेकेन्डको करोडौँ हिस्साले राम्ररी नाप्न सक्छ। हो, ती क्लकमा न्यानो सेकेन्डको टाइम डाइलेसन देखियो, तर साथी हो, हामीले यो याद राखौँ कि त्यस बेला केही हजार किलोमिटरको स्पिड मात्र एचिभ गरेको थियो, त्यसकारण टाइम डाइलेसन पनि केही न्यानो सेकेन्ड मात्र देखियो। तर जसरी हामीले स्पिड बढाउँदै जान्छौँ टाइम डाइलेसनको पनि इफेक्ट बढ्दै जान्छ। गाइज, आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियोमा केही डाउट छ भने तल कमेन्ट गर्नुहोला र यो भिडियोको पार्ट 2 हेर्न च्यानललाई फ्रेन्ड प्लिज सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला, किनभने तपाईँले सब्सक्राइब गरेपछि मात्र हाम्रो उत्सुकता बढ्छ अनि हामी झन् मिहिनेत गरी युजफुल कन्टेन्ट बनाइ तपाईँलाई पेज गर्छौँ। एटलास्ट भिडियो राम्रो लाग्यो भने साथीहरूमा सेयर गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिएकोमा धन्यवाद।